नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसदको पूर्ण कार्यकाल बचाउन प्रधानमन्त्री बनेका देउबा नै अर्ली इलेक्सनको पक्षमा। गठबन्धन सङ्केत, ओलीको चुनावी पासामा कांग्रेस पनि सहमत हुने सङ्केत। पर्सिदेखि नेकपा एमालेको विधान अधिवेशन सुरु हुँदै 5000 प्रतिनिधि सहभागी हुने तयारी अन्तिम चरणमा। कार्यक्रम स्थल गोदावरी पुग्ने बाटो भने अस्त-व्यस्त। प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा अख्तियारको छापा। बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा भ्रष्टाचार गरेको आरोप, राउतको आपत्ति। अस्वस्थ तथा असन्तुलित खानपानका कारण मुटु रोगीको संख्यामा वृद्धि। युवा र बालबालिका पनि जोखिममा। उपचार खर्च महँगो भएको बिरामीको गुनासो। चाड पर्व नजिकिएसँगै बजारमा किनमेल गर्नेको भिडभाड। दशैंको मौका छोपेर व्यापारीले गरे महँगी र कालोबजारी। मन्त्रालयमा मन्त्री नहुँदा अनुगमन शून्य। फुमियो किसिदा जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीको नेतामा निर्वाचित। अब प्रधानमन्त्री बन्ने निश्चित। र कुस्तीको विश्व च्याम्पियनसिपमा नेपालका 3 खेलाडीहरू सुमेर कुमार शाह, सुरेश सुनारा र स्वाहेल अन्सारीले प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि प्रतिनिधि सभाको यो कार्यकाललाई पूर्णकालसम्म लम्ब्याउन नहुने धारणामा अडिग छन्। उनको विचारमा अहिले न संसदले काम गर्न सकेको छ न त सरकारले नै। यसको एकमात्र कारण हो प्रतिनिधि सभाको अङ्कगणित। एमाले अध्यक्षको धारणासँग प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहमत छन्, तर आफूलाई सत्ताको नेतृत्वमा पुर्याउने दलहरूलाई चिढ्याइहाल्ने मनस्थितिमा देउवा छैनन्। एक रिपोर्ट। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाको दूतका रूपमा कानुन मन्त्री ज्ञानेन्द्र कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरे। त्यो भेट मुलुकको राजनीतिक कोषलाई परिवर्तन गर्ने आयाम पनि बन्न सक्छ। मंगलबार नै प्रमुख मिडियाका सम्पादकहरूसँगको अन्तर्क्रियामा ओलीले अर्ली इलेक्सनको पासा समेत फ्याँके। हुन त सरकारले प्रतिनिधि सभामा विश्वासको मत लिने बाहेक कुनै कार्य गर्न सकेको छैन। सरकारले पूर्णता पाउन सकेको छैन। संसदले बिजनेस पाइरहेको छैन। विकास र समृद्धिका कार्यमा अल्झिनुपर्ने सरकार र राजनीतिक दलहरू आन्तरिक किचोलोमै फसिरहेका छन्। त्यस्तो अवस्थामा मध्यावधि निर्वाचनमा गएर मुलुकलाई निकास दिनुपर्ने ओलीको धारणामा कुनै खोट देखिँदैन। सरकार चल्ने पनि कुरा भएन, संसद चल्ने पनि कुरा भएन राम्ररी। त्यस स्थितिमा ताजा जनादेशमा जानु आवश्यक थियो। माधव कुमार नेपाल सहित केही नेताको बहिर्गमनले पार्टीलाई ठूलो असर नपरेको निष्कर्षमा पुगेका ओली समेत माओवादी र एकीकृत समाजवादीले बलियो संगठन बनाउनु अगावै निर्वाचनमा जाँदा फाइदा हुने निष्कर्षमा पुगेका छन्। मंगलबार कानुन मन्त्री कार्की मार्फत पनि ओलीले प्रधानमन्त्रीलाई अर्ली इलेक्सनमा जाने सन्देश दिएका थिए। यसले प्रधानमन्त्रीलाई समेत केही हौसला दिएको छ। गठबन्धनमा रहेका दलहरूले साथ नदिएको खण्डमा एमालेले सरकारलाई सहयोग गर्ने आश्वासन समेत ओलीले दिएका छन्। अहिले सत्तारूढ गठबन्धनमा भाँजो हालेर चुनावमा जान सकेको खण्डमा फाइदा लिन सक्ने सोच समेत एमालेको छ। नेपाली कांग्रेसमा प्रधानमन्त्री सहित वरिष्ठ नेताहरू समेत अर्ली इलेक्सनको पक्षमा छन्। उनीहरू खुलेर मात्र बोल्न सकिरहेका छैनन्। यो सरकार जति लामो समय चल्छ आगामी चुनावमा त्यति नै बढी घाटा बेहोर्नुपर्छ भन्ने देउबा सहित कांग्रेसका नेताहरूलाई राम्रोसँग थाहा छ। अहिले मुख्य गरेर एकीकृत समाजवादीले एमालेको भोट काट्दा आफैलाई फाइदा हुने आकलन कांग्रेसभित्र छ। जसपाबाट फुटेर बनेको लोसपाले मधेसमा बलियो संगठन बनाउनु अघि नै निर्वाचनमा जाँदा परिणाम पक्षमा पार्न सकिने बुझाइ कांग्रेसमा छ। फेरि मध्यावधिमा जान्छ, त्यो त पहिलेदेखि देखेको कुरा हो। किनभने पहिलेकै लडाइँ के हो भने सरकार कसको सरकार हुँदाखेरि निर्वाचन गराउने भन्ने कुरासँग चाहिँ अब अलिकति चाहिँ जवाब सवाल चाहिँ उठ्या हो। अब अहिले पनि त भोलि गएर चाहिँ अब यो जुन सरकार छ पूर्ण भइसकेको छैन। यसैले मध्यावधिको अवस्था जान पनि सक्ने अवस्था देखिन्छ।
साङ्गठनिक रूपमा कमजोर रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा भने अर्ली इलेक्सनको पक्षमा छैन। त्यसैले प्रधानमन्त्री देउबाले तत्काल गठबन्धनमा रहेका दलहरूलाई चिर्याउन नहुने धारणा भने बनाएका छन्। मुलुक अर्ली इलेक्सनमा गएको खण्डमा कङ्ग्रेस र एमाले फाइदा उठाउने तथा आफूहरूलाई बेफाइदा हुने धारणा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपामा छ, जसले गर्दा देउबा र ओलीको हिमचिम बढ्न दिन नहुने मनस्थितिमा उनीहरू पुगेका छन्। ओली र कार्कीको भेदले प्रचण्ड र माधव नेपाललाई झस्काएको भने छ। अब केही महिनाभित्रै स्थानीय तहको निर्वाचन गर्नुपर्ने बाध्यतामा सरकार छ। सरकारले अहिलेसम्म स्थानीय तहको निर्वाचनको तयारी गरेको छैन। त्यही कारण तीनै तहको निर्वाचन आगामी वैशाखमा गर्ने भित्री योजनामा प्रधानमन्त्री छन्। त्यसअघि नै कङ्ग्रेस सभापतिमा दोहोरिएको खण्डमा फेरि प्रधानमन्त्रीको स्वाभाविक दावेदार आफै हुने बुझाइमा रहेका प्रधानमन्त्री देउबालाई उनी निकटस्थ नेताहरूले पनि यही सल्लाह दिइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच मन्त्री परिषद विस्तारबारे छलफल भएको छ। प्रधानमन्त्रीलाई भेट्न दाहाल बिहानै बालुवाटार पुगेका थिए। उनीहरूबीच मन्त्री परिषद यथाशक्य छिटो विस्तार गर्ने बारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउबाले पटक पटक मन्त्रीको नाम दिन भने पनि गठबन्धनका शीर्ष नेताहरूले अझै मन्त्रीको नाम दिएका छैनन्। गत असार 29 गते प्रधानमन्त्री बनेका देउबाले अझैसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। सत्ता गठबन्धनको बैठक भोलि बिहान 10 बजे बस्दैछ। नेकपा माओवादी केन्द्रले मन्त्रालयको भागभण्डा नमिलेका कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको बताएको छ। आज माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकपछि दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले मन्त्रालयको भागभण्डा नमिलेका कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको बताए। मन्त्री परिषदको चाहिँ विस्तारको लागि मतलब कोटा विभाजनको सन्दर्भमा, जिम्मेवारी बाँडफाँडको सन्दर्भमा, मन्त्रालय बाँडफाँडको सन्दर्भमा त्यसमा कुनै टुङ्गो नै नभइसकेको हुनाले हिजोसम्म त यसको वैधानिक पाटोको बारेमा जटिलता रहेको हुनाले त्यो विषयमा प्रवेशै भएन। चाहिँ अब चाहिँ प्रवेश गर्ने भन्ने तयारीमा छ। मन्त्रीमण्डलसँग जोडिएका विषयको बारेमा पनि अब प्रवेश गर्ने, छलफल गरेर चाहिँ टुङ्गो लगाउने भन्ने कुरा चाहिँ छ। त्यस्तै उनले स्कुल विभागले पेश गरेको प्रतिवेदन बारे पनि छलफल गरेर अघि बढ्ने निर्णय भएको बताए। माओवादी केन्द्रले आगामी पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको आगामी पुसमा हुने राष्ट्रिय सम्मेलनमा करिब 1200 प्रतिनिधि सहभागी हुनेछन्। स्थानीय, प्रदेश र केन्द्रका गरेर 1200 प्रतिनिधि सहभागी हुन सक्ने नेता गुरुङको भनाइ छ। उनले विभिन्न घटकसँग भएका पार्टी एकता र अर्को पार्टीबाट आएका नेताहरूलाई जिम्मेवारी दिने सवालमा पार्टीमा गठन भएको कार्यदलको सुझावका आधारमा अघि बढ्ने निर्णय भएको जानकारी दिए। विभिन्न समयमा भएका पार्टी एकता, विभिन्न घटकहरूसँग भएको पार्टी एकताको बारेमा सङ्गठनमा समेट्न छुटेका चाहिँ साथीहरूको सन्दर्भमा एउटा बीचमा अध्ययन प्रतिवेदन प्रस्तुत गर्नलाई कार्यदल बनेको थियो र त्यो कार्यदलले प्रतिवेदन तयार गरेर चाहिँ आज स्थायी समितिमा बुझाएको चाहिँ छ र अब त्यो कार्यदलले बुझाएको सुझावलाई चाहिँ अब हेरेर त्यही अनुसार चाहिँ अब सङ्गठनात्मक प्रक्रियाहरूमा लैजानका लागि चाहिँ कार्यदलले पेश गरेको सुझावलाई ध्यान दिएर अगाडि बढ्ने भन्ने कुरा भएको छ। यसैगरी बैठकले एकै व्यक्ति 2वटा कमिटीमा बस्न नपाउने निर्णय समेत गरेको छ। केन्द्रीय कमिटीका सदस्यहरू प्रदेश कमिटीमा र प्रदेश सदस्य पालिका स्तरीय कमिटीमा बस्न नपाउने भएका छन्। बैठकमा सङ्गठनलाई अझ व्यवस्थित पार्न सङ्गठन विभागबाट आएको सुझावका बारेमा छलफल भएको छ। पार्टीलाई कसरी अझै सुदृढ र व्यवस्थित पार्ने, गुणात्मक ढङ्गले सङ्गठनलाई कसरी विस्तार गर्ने भन्ने केही योजनाहरू सङ्गठन विभागले प्रस्तुत गरेको छ। ती विषयहरू बैठकले स्वीकार गरेको छ। नेकपा एमाले असोज 15 देखि 17 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा विधान अधिवेशन गर्दैछ। अधिवेशनको तयारी लगायतका विषयमा जानकारी लिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज गोदावरी पुगेका छन्। अधिवेशनबाट भाग लिन देशभरिबाट 6000 को हाराहारीमा नेता कार्यकर्ता गोदावरी आउँदैछन्। गोदावरी पुग्ने सडकको
दुरावस्थाले एमालेको विधान अधिवेशनमा सहभागी हुने प्रतिनिधिलाई खिन्न भने बनाउन सक्छ। एक रिपोर्ट। नेकपा एमाले असोज 15 गतेदेखि आयोजना गर्ने विधान अधिवेशनका लागि सभाहाल तयार पार्ने कार्य भइरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा निर्माण सम्पन्न भएको सभाहालमा 3000 कुर्सी तयारी अवस्थामा राखिएको छ। पार्टीको विधान अधिवेशनमा पेश गर्ने प्रतिवेदन लगायतका खाका तयार भए पनि देशभरका हजारौं प्रतिनिधिलाई अधिवेशन आयोजना स्थलसम्म पुग्न भने सहज छैन। आफ्नो नेतृत्वको सरकारले दैनिक 6.5 किलोमिटर सडक पिच गरेको दावी गर्ने ओलीले आफै उद्घाटन गरेको सभाहालसम्म पुग्ने सडकको दुर्दशा भने सायदै देखेनन्। ओलीले सभाहालको निरीक्षणमा जाँदा भने त्यो सडक खण्डको अवस्था प्रत्यक्ष रूपमा देख्न पाए। गोदावरी पुग्ने सडक हिलाम्य र खाल्डा खुल्डीले भरिएको छ। आन्तरिक पर्यटकको राम्रो गन्तव्य मानिएको यो रमणीय ठाउँ पुग्न सडक असुविधाका कारण शास्ति भोग्नुपर्ने बाध्यता आम नागरिकको छ। दैनिक आवत जावत गर्ने स्थानीयवासी सडकको दुरावस्थाका कारण रुन मात्र सकिरहेका छैनन्। अब एमालेका झण्डै 5000 प्रतिनिधिले पनि त्यो शास्ति महसुस गर्न पाउने भएका छन्। नेकपा एमालेका कार्यालय सचिव शेरबहादुर तामाङ सडकको दुरवस्थाका बारेमा यसो भन्छन्। त्यहाँ सनराइज हल निर्माण भइसके पछाडि त्यो गोदावरीको बाटो पनि चौडा हुन आवश्यक थियो। हो, हामीले नै सुरुवात गराएको र त्यो चौडा गर्ने सम्बन्धी निर्णय पनि भएको हो र निर्णय भएर पनि त्यसको टेन्डर पनि भइसकेको हो र टेन्डर भएर त्यसको चाहिँ नापजाँच गर्ने अब चौडा गर्ने प्रक्रियामा छ र त्यसैले त्यो बाटो अहिले चाहिँ निर्माणाधीन अवस्थामा हो। निर्माणाधीन अवस्थामै भएको हुनाले अब हामीलाई अहिले चाहिँ त्यो बाटो अप्ठ्यारो जस्तो लाग्यो हो, तर त्यो बाटो चौडा गरेर अगाडि बढ्ने भएको हुनाले अब त्यो निर्माणाधीन अवस्थाको बाटो हो। त्यसैले अहिले अलिअलि धुलो, अलिअलि खाल्टो, अलिअलि हिलो सम्भावना छ। यद्यपि पनि अब हामीले महाधिवेशनलाई लक्षित गरेर ती सबै धुलो अथवा खाल्टो नहोस् भन्ने कुरालाई ध्यान चाहिँ दिइएको छ। अब त्यसका निर्माण पक्षका साथीहरू लागिराख्नै भएको छ, तर पनि दुःखजिलो गरेर हामीले महाधिवेशन त्यो बाटोको हिसाबले चाहिँ हामी अलिकति अप्ठ्यारोमा छौँ। प्रधानमन्त्रीमा रहँदा होस् या सरकारबाट बाहिरिएपछि नै किन नहोस्, ओलीले आफ्नो पालामा थुप्रै विकासका योजना सुरु भएको दावी गर्छन् अनि विकासको रफ्तार देख्न नसकेर आफ्नो सरकारलाई विस्थापित गरिएको गुनासो पनि गर्छन्। उता एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङका अनुसार 5000 प्रतिनिधिका लागि खाना र खाजाका लागि व्यवस्था गरिसकिएको छ। सभाहालको तयारीका सन्दर्भमा एमाले अध्यक्ष ओली नै गोदावरी पुगे। विधान महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको आवास व्यवस्थापन भने सम्बन्धित प्रदेश कमिटिहरूले नै गर्नेछन् भने व्यवस्थापनका लागि अनेरा सोब्यू, जिफन्ट र खेलकुद संघबाट 200 स्वयंसेवक खटिनेछन्। करिब 3000 सिट क्षमताको सनराइज हलमा सबै नअट्ने भएपछि हालै लबीमा अन्य कुर्सीको व्यवस्था गरिएको छ। हामी विधान महाधिवेशनको सम्पूर्ण प्रक्रियाहरू एकदम अन्तिम चरणको तयारीमा छौँ र देशभरिबाट प्रतिनिधिहरू आउने क्रम सुरु भइसकेको छ र हामी करिब 5700 प्रतिनिधिको हुने अनुमान छ। त्यसको लागि सङ्ख्या हामीसँग हलको उपलब्धता नभएको हुनाले हामीले हालसालै बनेको प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै शिलान्यास पनि भएको, उहाँ प्रधानमन्त्री हुँदैखेरि चाहिँ एकदमै छिटो सम्पन्न गरेको चाहिँ एउटा हल सनराइज हल चाहिँ गोदावरीमा बनेको छ र त्यो हलमा 3000 क्षमताको हो, तर त्योभन्दा धेरै ठुलो परिणाममा हाम्रो चाहिँ सङ्ख्या हुने भएकाले त्यही हामीले म्यानेज गरेका छौँ। महाधिवेशनमा 3वटा दस्तावेज पेश हुनेछन्, जसमध्ये राजनीतिक, सांगठनिक र विधान संशोधन प्रस्ताव केन्द्रीय कमिटी र स्थायी समितिमा छलफल भइसकेको छ। अब छलफलमा आएका सुझाव समेटेर नेताहरूले दस्तावेजलाई पूर्णता दिएपछि विधान महाधिवेशनमा पेश गरिनेछ। सबैलाई बिहानको खाना र खाजा निशुल्क उपलब्ध गराइनेछ। सवारी साधन नहुने प्रतिनिधिलाई ललितपुरको साधुबाटोबाट कार्यक्रम स्थलसम्म बसको व्यवस्था गरिनेछ। व्यवस्थापनका लागि 200 स्वयंसेवक परिचालन हुने, स्वयंसेवकका रूपमा अखिल, जिफन्ट र खेलकुद संघका कार्यकर्ता खटिने बताइएको छ। मास्क, सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने र कोरोना विरुद्धको खोप नलगाएको भए प्रबन्ध गरिने भनिएको छ। भित्ते लेखन र पोस्टर प्रयोग गरिने छैन, डिजिटल प्रविधिको प्रयोग गरिनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेर कागजात नियन्त्रणमा लिएको छ। बुधबार बर्दिवास स्थित अख्तियारको कार्यालयबाट गएको टोलीले कार्यालयमा छापा मार्दै कागजात नियन्त्रणमा लिएर फर्किएको हो।
छात्रालाई बाँड्न किनेको साइकलमा अनियमितता भएको पाइएपछि अख्तियारको टोलीले कार्यालयमा छापा मारेको हो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गतको साइकल वितरणमा भएको खर्च विवरण सम्बन्धी फाइल अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग बर्दिवासका उपसचिव मेघनाथ रिमालले जानकारी दिए। साइकल खरिदमा अनियमितता भएको उजुरी आएको र सोही अनुसार छानबिनमा लागेको उनले बताए। उनले नियन्त्रणमा लिएका कागजातहरू अध्ययन गरेर थप विषय सार्वजनिक गर्ने बताए। साइकल वितरण गरेको विषयमा नै उजुरी परेको छ। कहाँबाट हजुर कुन अख्तियारमा कुन दुर्योग अनुसन्धान आयोगको कार्यालय बर्दिवास, त्यसको बारेमा चाहिँ अहिले तत्काल छैन। हामी अहिले चाहिँ यसैको कागजातहरू अध्ययन गर्ने क्रममा छ। यसको बारेमा अरू पछि नै हामी जानकारी गर्नेछौँ। आयोगको कार्यालय टमाटर। यता मुख्यमन्त्री लालबाबु राउतले भने संघीयतालाई नै कमजोर बनाउन अख्तियारले अनावश्यक रूपमा छापा मारेको आरोप लगाएका छन्। प्रस्तुति अहिले चाहिँ मिडिया सोशल मिडियामा देखिँदैछु, त्यो निश्चित रूपमा त्यसलाई कुनै पनि हालतले प्रदेश सरकार त्यसलाई चाहिँ अब षड्यन्त्रको रूपमा लिएको छ, यो भ्रम सृजना गर्ने रूपमा लिएको छ। र हो, म चाहिँ आज पनि भन्छु कि जुन सामान खरिद गरिएको छ त्यतिको मूल्यमा कुनै पनि ठाउँमा तपाईँ बजारबाट ल्याएर देखाइदिनुहोस्, म त्यसलाई च्यालेन्ज गर्न चाहन्छु। तर त्यसलाई उल्टो सुल्टो लेखेर समाजमा एउटा चाहिँ दिग्भ्रमित गर्ने हिसाबले जुन प्रस्तुत गरिएको छ त्यो निन्दनीय छ। त्यसमा चाहिँ प्रदेश सरकारको घोर आपत्ति। प्रदेश सरकारको महत्वाकांक्षी योजना मध्ये एक बेटी पढाऊ बेटी बचाऊ अन्तर्गत साइकल खरिदमा मुख्यमन्त्री कार्यालयले व्यापक अनियमितता भएको आरोप लागेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 2 चरणमा गरी 27,262 थान साइकल खरिद गरेको थियो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले विश्वासको मत लिने भएका छन्। प्रमुख सत्तारूढ दल जसपा विभाजन भएका कारण मुख्यमन्त्री राउतले विश्वासको मत लिन लागेका हुन्। विश्वासको मत लिनका लागि मन्त्री परिषदले प्रदेशसभा बैठक असोज 20 गतेका लागि आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। 20 गतेकै बैठकमा मुख्यमन्त्री राउतले विश्वासको मत लिने बताइएको छ। अहिले प्रदेश 2 मा जसपा, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्रको संयुक्त सरकार छ। एक मात्र सांसद रहेको नेपाल संघीय समाजवादी पार्टीको समर्थन पनि सरकारलाई छ। सरकारमा जाने तयारीमा रहेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि राउतलाई विश्वासको मत दिने तयारी गरिरहेको छ। प्रदेश 2 मा 104 सांसद छन्। अहिले सभामुख सहित जसपाका 39, नेपाली कांग्रेसका 19, माओवादी केन्द्रका 8, एकीकृत समाजवादीका 13 र नेपाल संघीय समाजवादी पार्टीका 1 गरी कुल 80 सांसदको सरकारलाई समर्थन प्राप्त छ। 104 सदस्यीय प्रदेशसभामा 80 जनाको समर्थन रहेकाले मुख्यमन्त्री राउत विश्वासको मत पाउने देखिन्छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकार गठन भएको 2.5 महिनापछि पहिलो पटक प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि दिउँसो 1 बजेका लागि सर्वदलीय बैठक बोलाएका छन्। गठबन्धनका दल विपक्षी र आफ्नै दल नेपाली कांग्रेस भित्रबाट समेत समस्यामा पर्दै आएका देउवाले मुलुकमा व्याप्त राजनीतिक गाँठोलाई फुकाउने प्रयास स्वरूप सर्वदलीय बैठक बोलाएका हुन्। सभामुखले बोलाएको सर्वदलीय बैठकमा सहभागी नभएको प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्रीले बोलाएको बैठकमा उपस्थित हुन्छ या हुँदैन निश्चित छैन। देउवा सरकारले अध्यादेश मार्फत आफ्नो पार्टी फुटाएको आरोप लगाइरहेको नेकपा एमाले गरिरहेको संसद अवरोधका कारण कतिपय महत्त्वपूर्ण विधेयकले निकास पाउन सकिरहेको छैन। अहिले मुलुकको राजनीतिक गठबन्धनका दल र विपक्षी दलको खिचातानीले बन्धक चाहिँ बनेको छ। आफूले कारबाही गरेका 14 सांसदलाई निष्कासन गर्नुपर्ने वा सभामुख सापकोटाले राजीनामा दिनुपर्ने मुख्य शर्त अघि सारेर एमाले प्रतिनिधि सभा चल्न दिइरहेको छैन। उता बिहिबार बोलाइएको प्रतिनिधि सभाको बैठक समेत अवरुद्ध पार्ने तयारीमा एमाले छ।
नेपालमा पछिल्लो समय अस्वस्थ तथा असन्तुलित खानपान, विलासी जीवन र लापरवाहीका कारण मुटु रोगका बिरामी बढ्दै गएका छन्। नेपालमा 25% अर्थात् झण्डै 75 लाख नागरिक कुनै न कुनै प्रकारका मुटु रोगबाट पीडित रहेको सरकारी तथ्याङ्क छ। मुटु रोगीको संख्या नेपालमा 10 वर्ष यता 5 गुणाले बढेको छ। एक रिपोर्ट। आज विश्व मुटु दिवस विभिन्न कार्यक्रम गरी सम्पन्न भएको छ। हरेक वर्षको सेप्टेम्बर 29 तारिकलाई विश्व मुटु दिवसका रूपमा मनाउने गरिएको छ। यो वर्षको विश्व मुटु दिवसको नारा युज हार्ट टु कनेक्ट भन्ने रहेको छ। दिवसका अवसरमा मुटुलाई स्वास्थ्य राख्न उपायबारे जनचेतनामूलक कार्यक्रम आयोजना गरियो। तर प्रत्येक वर्ष मनाइने यस्ता कार्यक्रमले मुटु रोगका बिरामीको संख्या भने घटाउन सकेको छैन। साथै मुटुका रोगीहरूले समेत सरकारले मनाउने कार्यक्रमलाई कर्मकाण्ड मात्रै मान्ने गरेका छन्। यस्ता कार्यक्रमले मुटु रोगीको हित तथा संरक्षणमा कुनै कार्य गर्न नसकेको सम्बन्धितहरू बताउँछन्। त्यही कारण नेपालमा 10 वर्ष यता 5 गुणाले मुटु रोगीको संख्या बढेको छ। एक दशक अघिसम्म 50 वर्ष नागेकालाई मात्रै मुटु सम्बन्धी समस्या देखिने गरेकोमा अहिले युवा र बालबालिकामा नै मुटुको समस्या देखिन थालेको चिकित्सक बताउँछन्। कोही उमेर समूहलाई लाग्न सक्छ, जन्मजात शिशुदेखि लिएर 90 वर्षको बुढो मान्छेसम्म हुनसक्छ। तर ती रोगका प्रकारहरू चाहिँ फरक फरक हुन्छ। त्यो भनेको अब सानोमा जन्मजात मुटु रोगहरू हुने भए, त्यसपछि वयस्क हुँदै जाँदा तपाईँको हुने रोगहरूमा अब र्युमाटिक हार्ट डिजिज अथवा भाल्भुलर हार्ट डिजिज भन्छ हामी, जसले मुटुको भाल्भहरू खराब गराउँछ। त्यसपछि गएर इस्केमिक हार्ट डिजिज, जसले चाहिँ हार्ट एट्याक गराउन सक्छ होइन। उच्च रक्तचाप, त्यो पनि मुटु रोगमा पर्छ। त्यसपछि गएर चाहिँ तपाईँको मुटुको मांसपेशीहरू कमजोर हुने होइन, तपाईँको मायोकार्डाइटिस, एन्डोकार्डाइटिस होइन, त्यस्तो रोगहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि मुटुका सबै रोगहरू छन्, तर उमेर समूह अनुसार रोग चाहिँ फरक फरक हुन सक्छ। अहिले कोरोना भाइरसको संक्रमणका कारण मुटु रोगी झन समस्यामा परेका छन्। बेलैमा उपचार नपाउँदा कोहीको ज्यान समेत गएको छ। सरकारले मुटु रोगीलाई 1 लाख रुपैयाँ बराबरको निःशुल्क उपचार दिए पनि बिरामीहरूले महँगो शुल्क तिरेर उपचार गर्नुपर्ने बाध्यता टरेको छैन। विपन्नवास पुरै फ्री आइरहेको थियो, त्यो 1 लाख सकेपछि अब पैसा लागिरहेछ। पर डे 1000-2000 को औषधि किनिरहेछ। औषधि फ्रीमा अरू आओस् होइन, जे लाग्छ त्यो त औषधि निःशुल्क भए राम्रो हुन्थ्यो। काठमाडौँ उपत्यका र ठूला शहरका सुविधा सम्पन्न अस्पतालहरूमा मुटुको अधिकांश उपचार हुने भए पनि उपत्यका बाहिरका बिरामीलाई भने उपचारका लागि राजधानी धाउनुपर्ने बाध्यता छ। मेरो यो सुख सुविधा काठमाडौँ आउँदाखेरि भयो, यो सुख सुविधा मेरो ठाउँमा भयो भन्ने झन् राम्रो थियो। र त्यहाँ गर्ने मान्छे केही छैन। यहाँ आफैले कुर्सीको मारोमारमा आफ्नो दलहरूमा म फलानु पार्टी म फलानु पार्टी त्यस्तै गरेर जान्छ मान्छेहरूले। भोट लिँदाखेरि म फलानुलाई यस्तो गरिदिन्छु, स्वास्थ्य चौकी बनाइदिन्छु, हस्पिटल खोलिदिन्छु, जागिर लगाइदिन्छु, त्यही भन्यो, भोट लिएर गयो, फेरि मुख देखाउन गए। खानपान र जीवनशैलीमा ध्यान दिएर वर्षमा एक पटक भए पनि स्वास्थ्य परीक्षण गर्ने, जाँड रक्सी तथा चुरोट सुर्तीको सेवन नगर्ने, चिल्लो पिरो, बोसो, भुटेको र तारेका खानेकुरा नखाए मुटुलाई जोगाउन सकिने चिकित्सकको भनाइ छ। मुटुलाई जोगाउने हो भने हरियो सागसब्जी र पोषणयुक्त खानेकुरा तथा प्रशस्त पानी पिउनुको साथै दैनिक शारीरिक व्यायाम गर्ने हो भने मुटु रोगबाट बच्न सकिने चिकित्सक बताउँछन्। मुटु रोग लाग्न नदिनलाई एउटा कुरो त जनचेतनामूलक कार्यक्रमहरूको आवश्यकता देखिन्छ होइन। मान्छेलाई मुटु भनेको के हो, मुटु रोगहरू कस्ता कस्ता हुन्छन्, कसरी लाग्छन्, कसरी बच्न सकिन्छ, के उपचार सम्भव छ भन्ने कुराको एउटा जानकारी, सामान्य जानकारी मान्छेलाई हुनु पर्यो। त्यसपछि सबै मान्छे चाहिँ अलिकति केयरफुल हुने, अलिकति अवेर हुन सक्छन्। अब जोगिनको लागि चाहिँ अघि हामीले जोडेकै कुराहरू, एउटा चाहिँ हाम्रो खानपिनमा आएको परिवर्तनमा सुधार हुनु पर्यो। त्यो भनेको चाहिँ बोसोजन्य मासुजन्य खानामा कमी ल्याउनु पर्यो, कार्बोहाइड्रेटमा कमी ल्याउनु पर्यो, कार्बोहाइड्रेटमा भात आलु गुलियो कुराहरू कम गर्नु पर्यो, नुनको मात्रा शरीरमा कम गर्नु पर्यो, धुम्रपान गर्नै भएन होइन, मद्यपान पनि एकदमै कम मात्रामा लिमिटेड सोसियल ड्रिङ्करको रूपमा रहनु पर्यो। नेपालमा 25% अर्थात् झण्डै 75 लाख नागरिक कुनै न कुनै प्रकारका मुटु रोगबाट पीडित रहेको सरकारी तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्ममा विश्वभर मुटु रोगबाट ज्यान गुमाउनेको संख्या वर्षौनी 2.5 करोड पुग्ने अनुमान गरेको छ। नेपाल लगायत विकास उन्मुख देशमा हृदयघात भएर ज्यान गुमाउनेको संख्या 35% भन्दा बढी पुग्ने अनुमान छ। नेपालमा झण्डै 30% वयस्कलाई उच्च रक्तचाप र 20%लाई कोलेस्टेरोलको समस्या छ। यस्तै 10%लाई मधुमेह छ।
सरकारले नेपालमा सञ्चालनमा रहेका जहाजको भौतिक यान्त्रिक लगायतको अवस्था अध्ययन गर्न समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने संयोजकत्वको समिति बनाइएको हो। नेपालमा सञ्चालित वायु सेवा कम्पनीका जहाज र हेलिकप्टरमा समस्या देखिएका बेला सरकारले वायु सेवाहरूको अध्ययन गर्न समिति बनाएको हो। समितिले नेपालमा सञ्चालन हुने वायुयानको भौतिक र यान्त्रिक अवस्थाको अध्ययन अनुसन्धान गरी सुझाव दिनेछ। यो समितिले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट स्वीकृत मापदण्ड वायु सेवा कम्पनीले पालना गरेको वा नगरेको बारेमा नेपालको नागरिक उड्डयन प्राधिकरणले गरेको परीक्षण प्रतिवेदनको समेत पुनरावलोकन गर्ने जिम्मेवारी पाएको छ। त्यस्तै वायुयान चालक दलका सदस्य सम्बन्धी मापदण्ड पालना भएको वा नभएको बारेमा पनि समितिले परीक्षण गर्नेछ। समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व निर्देशक भेषराज सुवेदी, वरिष्ठ क्याप्टेन कृष्णबहादुर पौडेल र पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल सदस्य र प्राधिकरणका प्रबन्धक लक्ष्मण देवकोटा सदस्य सचिव तोकिएका छन्। समितिलाई 3 महिनाको समय दिइएको छ। पछिल्लो 24 घण्टामा 1157 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,652 पीसीआर परीक्षणमा 892 जना र 3,889 एन्टिजेन परीक्षणमा 265 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 335 जना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1113 रहेको छ। सोही समय मृत्यु हुनेको संख्या 8 रहेको छ। हाल कोरोना भाइरसका संक्रमितको संख्या 18,193 रहेको छ। 16,878 जना होम आइसोलेसनमा र 1,315 जना संस्थागत आइसोलेसनमा छन्। नेपाल विद्युत प्राधिकरणको पोल, अप्टिकल फाइबर लगायत संरचना प्रयोग गरेर सेवा सञ्चालन गरिरहेका कम्पनी र प्राधिकरण बीच भाडाको विषयमा विवाद उत्कर्षमा पुगेको छ। विद्युत प्राधिकरणले पोलको भाडा करिब 500% वृद्धि गरेपछि सरकारले सूचनाको हक मास्न लागेको भन्दै केबल टेलिभिजन व्यवसायीहरूले काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरेर आन्दोलन चर्काएका छन्। एक रिपोर्ट। पोल, अप्टिकल फाइबर लगायत संरचना प्रयोग गरेर सेवा सञ्चालन गरिरहेका कम्पनी र नेपाल विद्युत प्राधिकरण बीच भाडाको विषयलाई लिएर विवाद बढेको छ। प्राधिकरणले 3 वर्ष अगाडि बढाएको भाडा दरको विषयमा पोल प्रयोग गर्ने कम्पनीहरूले विमति जनाएपछि 3 वर्षदेखिको विवाद फेरि उत्कर्षमा पुगेको हो। प्राधिकरणले सूचना जारी गर्दै असोज 15 गतेसम्म सबै बक्यौता भुक्तानी गर्न र नयाँ भाडा दर अनुसार नवीकरण गर्न निर्देशन दिएको छ। नयाँ सम्झौता नभएसम्म थप लाइन विस्तार नगर्न समेत प्राधिकरणले सेवा प्रदायकसँग आग्रह गरेको छ। अटेर गरे अप्टिकल फाइबर तथा अन्य उपकरण हटाउने र जफत गर्ने प्राधिकरणले चेतावनी दिएको छ। टेलिकम, इन्टरनेट र केबल टेलिभिजन लगायत सेवा प्रदायक कम्पनीहरूले त्यसको विरोध गर्दै बढेको भाडा दर नतिर्ने अडान लिइरहेका छन्। विद्युत प्राधिकरणले पोलको भाडा करिब 500% वृद्धि गरेपछि सरकारले सूचनाको हक खोज्न लागेको भन्दै केबल टेलिभिजन व्यवसायीहरूले काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरेर आन्दोलन गरिरहेका छन्। केबल टेलिभिजन व्यवसायी महासंघका अनुसार सरकार व्यवसायीको मागप्रति गम्भीर नभए देशभरका केबल टेलिभिजनलाई बन्द गरेर सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। विद्युत प्राधिकरणले चाहिँ यो 15 गते चाहिँ तपाईको चाहिँ नेपालभरिको चाहिँ केबल अपरेटरदेखि लिएर इन्टरनेट प्रदायकहरूलाई चाहिँ तपाईको पोलको भाडाको शुल्क तिर्नुहोस् अथवा हामी चाहिँ तपाईको तार झारिदिन्छौँ भन्ने उहाँले धम्कीपूर्ण रूपमा चाहिँ 3-4 सूचना निकालिरहनु भएको छ हैन। र यो विषयमा हामीले आज मात्रै हैन 3 वर्षबाट विगत उहाँहरूसँग वार्ता गर्न कोसिस गरेका छौँ, तर उहाँले हामीलाई वार्तामा कहिले पनि नबोलाउने, एकतर्फी रूपमा मन्त्रालय अरू बसेर निर्णय गर्ने हैन। त्यही भएर आज हामीले के भनेका छौँ भन्दाखेरि यो 15 गते यसरी तार झार्ने हो भने हामी सम्पूर्ण टेलिभिजनदेखि लिएर सारा चिज हामी बन्द गर्छौँ, हामीसँग विकल्प छैन। आज उहाँले कुन तर्फले के तरिकाले चाहिँ वृद्धि पनि एउटा हुन्छ 5% हुन्छ या 10% हुन्छ त्यो हामी तिर्न तयार छौँ, तर उहाँले जुन तरिकाले आज 400 या 500% वृद्धि गर्छु जुन भन्नुभएको छ यो संसारमा कहीँ पनि हुँदैन। त्यस्तै डिजिटल टेलिभिजन सेवा प्रदायक कम्पनी डिस होमका प्रबन्ध निर्देशक सुदीप आचार्यले टेलिभिजन प्रदायक संस्थाको समस्यालाई सरकारले गम्भीर रूपमा लिनुपर्ने बताए। टेलिभिजन च्यानल नै यदि हामीले घर घरमा पुर्याउन सकेनौँ भने टेलिभिजन च्यानल कसरी चल्छन् र नेपाली व्यवसायलाई चाहिँ
घाँटी निमोट्ने र विदेशी व्यवसायलाई चाहिँ खुल्ला छोडिदिने जुन चाहिँ एउटा तर्जुमा भएको छ, जुन नीति तर्जुमा भएको छ। किन भन्दा कानुन छैन भन्छौँ हामी। भर्खर पनि सल्लाह गर्दै थियौँ, कानुनै छैन के गर्ने भने। त्यसो भने जसले कानुन मान्छ उसलाई लाग्ने, जसलाई जहाँ चाहिँ कानुन छैन उसले जे पनि गर्यो हुने। यो कहीँ पनि संसारमा कहीँ पनि नहुने कुरो भइरहेको। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले केबल टेलिभिजन व्यवसायको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएकी छन्। बुधबार केबल टेलिभिजन व्यवसायी महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै मन्त्री भुसालले पेशागत जीवनमा परेका समस्या र चुनौतीलाई सरकारले सकारात्मक ढंगले ग्रहण गर्ने र संवादद्वारा व्यवसायीको माग पूरा गर्ने बताइन्। यहाँहरूका पेशागत जीवनमा परेका समस्याहरू, चुनौतीहरू त्यसलाई चाहिँ राज्यले, सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्नेछ। मैले पनि नेपाल सरकारको मन्त्रीको हिसाबले चाहिँ मैले सकारात्मक ढङ्गले लिन्छु र संवादद्वारा यसलाई समाधान गर्ने कुराको पनि मैले यहाँहरूलाई विश्वास दिलाउँछु। केबल टिभी व्यवसायीले सरकारको अस्थिर नीतिका कारण बन्द हुने अवस्था आएको भन्दै आन्दोलन गरिरहेका छन्। पोलको भाडा बढेको, गैर कानुनी प्रसारण नरोकिएको र क्लिन फिट प्रभावकारी ढंगले कार्यान्वयनमा नआएको भन्दै महासंघले असन्तुष्टि जनाएको छ। यसले केबल टिभी व्यवसायी धरापमा परेको र लाखौं रोजगारी गुम्न सक्ने अवस्था आएको महासंघको भनाइ छ। महासंघले लागत र प्रतिफलको तथ्यपरक वैज्ञानिक अध्ययन अनुसन्धान हुनुपर्ने, एडमिनिस्ट्रेटिभ कस्ट रिकभर हुनुपर्ने, सरकारसँग छलफल गरी पोल भाडा तय गर्नुपर्ने, गैरकानुनी प्रसारण बन्द गर्नुपर्ने, राइट अफ वे र क्लिन फिट कानुन बमोजिम सम्बोधन हुनुपर्ने लगायतका माग राखेका छन्। प्राइम एसटीका लागि क्यामेरामा मिलन मगरका साथमा रूपेश यादव, काठमाडौँ। चाडपर्व नजिकिएसँगै किनमेल गर्न बजार धाउनेको संख्या बढेको छ। यही कारण अहिले काठमाडौँ उपत्यकाका अधिकांश बजारमा भिड देख्न सकिन्छ। कोरोनाका कारण लामो समयदेखि ठप्प रहेको बजारमा दशैंको रौनक आएको छ। यही मौका छपेर कालोबजारी गर्नेको कमी पनि छैन। बजारमा चुलिँदै गएको महँगीका बारे अनुगमन गर्नुपर्ने सरकारी निकाय भने अहिले रमिते झैं बनेका छन्। एक रिपोर्ट। दशैं र तिहार नजिकिएसँगै उपत्यकावासीले कोरोना भाइरसलाई बिर्सिए झैं देखिएको छ। राम्रो लाउने र मिठो खाने चाडका रूपमा परिचित बडा दशैं नजिकिएसँगै शहर बजारमा भिड बढ्न थालेको छ। कोरोना महामारीका कारण मन्दीबाट गुज्रिरहेको बजारमा रौनक छाउनु खुसीको विषय हो, तर यही मौका छोपेर बजारमा कृत्रिम रूपमा महँगो बन्दै पनि छ। यसले गर्दा कालोबजारी गर्नेले कमाउने मौकाका रूपमा अहिलेको समयलाई लिएका छन्। अहिले काठमाडौँको पुरानो बजार असनदेखि ठूला ठूला सपिङ मलसम्म ग्राहकको भिड देख्न सकिन्छ। लामो समयपछि व्यापार उकालो लागेपछि व्यापारीहरू समेत खुसी देखिन्छन्। चाप बढिरहेछ, शनिबार चाहिँ अझै धेरै राम्रो हुन्छ हैन। अरू त्यस्तै हो, ठिक छ। अहिले चलपल बढाछ, व्यवहार अहिले ठिकै छ। अहिले पहिला भन्दा राम्रो छ। अहिले बजारमा खाद्य सामग्री, लत्ता कपडा लगायत सामान किन्नेको घुइँचो छ। यो बेलामा जस्तो व्यापार वर्षभरि नै हुँदैन अनि ग्राहकको बाध्यता बुझेका व्यापारीहरू यही बेला बजार भाउ बढाउने गर्छन्। आफू ठगिएको महसुस गर्ने ग्राहकहरू चाड मान्नु पर्ने बाध्यताका कारण चुप लाग्न बाध्य भन्छन्। हरेक कुरामा महँगो छ बहिनी। 200-100 थपेको थपे हुन्छ कि। यदि त मैले पाइरहेको छु, किनकि अब सामानहरू यो लकडाउनले गर्दाखेरि पनि होला सटरदेखि भाडाहरू सबै बढिरहेको छ। त्यो भएर सामान चाहिँ बढेको छ, मूल्य चाहिँ बढेकै जस्तो लाग्यो मलाई। जताततै भाउ आकाशिँदा समेत अनुगमन गर्ने निकायहरू मौन देखिएका छन्। जनतालाई देखाउनका लागि अनुगमनको नाटक मञ्चन गरिरहेका छन्। त्यसमाथि अनुगमन गर्ने आफ्नो दायित्वबाट पन्छिन अर्को निकायतर्फ औंला देखाउँछन्। केही दिनदेखि वाणिज्य आपूर्ति तथा संरक्षण विभागले अनुगमनलाई तीव्रता दिँदै आएको दाबी गरेको छ। विभागको दाबी अनुसार उपत्यका भित्र मात्रै बजार अनुगमनका लागि 5वटा टोली खटाइएको छ, तर जनताले राहत महसुस भने गर्न पाएका छैनन्। वाणिज्य आपूर्ति तथा संरक्षण विभागका प्रवक्ता शिवहरि सेडाई अनुगमनलाई तीव्रताको साथ अगाडि बढाइएको दाबी गर्छन्, तर जनताले कसरी राहत पाए भन्ने चाहिँ बताउन सक्दैनन्। आम नेपालीहरूको चाहिँ सबैभन्दा ठुलो चाड हो। यसमा कारोबार बढी हुँदाखेरि हामीले त्यो ढङ्गले बढी अनुगमनलाई सघन बनाउनु पर्ने, बढी सङ्ख्याबाट गराउनु पर्ने अवस्था पनि छ। यसर्थ हामीले दसैँमा धेरै कारोबार हुने लत्ता कपडा, खाद्यान्न, मासु लगायतका वस्तुहरूको चाहिँ मूल्य र गुणस्तरमा केन्द्रित भएर नियमित रूपमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 5वटा टोली उपत्यकाभित्र परिचालन गरेको छ।
हरेक वर्ष विभागले अनुगमन गरेको दावी गर्दै आए पनि प्रभावकारी भने देखिएको छैन। उपभोक्ता संरक्षण कर्मी कुमारी खरेल सरकारले गर्ने अनुगमन अपुग रहेको बताउँछिन्। साथै बजारमा खरिद गर्दा ग्राहक समेत सचेत हुनुपर्ने अवस्था रहेको उनको धारणा छ। कमी छ भन्ने कुराहरू पनि आउँछन्। यद्यपि पनि उहाँहरूले हामी पहल गर्छौँ भनेर अलिकति प्रतिबद्धता व्यक्त गरेको अवस्था पनि छ र अनुगमन चाहिँ अरू बेला भन्दा बढी गर्नुपर्छ। फेरि अलिकति यहाँ कुरा पनि आउँछ, अरू बेला भन्दा अनुगमन बढी गर्नुपर्छ। बढी किन गर्नुपर्छ भन्दाखेरि बढी उपभोक्ताले बढी खरिद गर्ने अवस्था हुँदाखेरि चाहिँ वस्तु र सेवामा बढी अनुगमन गर्नुपर्ने अवस्था हो, वस्तुमा अझ बढी अनुगमन गर्नुपर्ने अवस्था हो। जनता दिनदिनै ठगिरहेका छन्। कालोबजारी बढ्दो छ। कोरोना महामारीका कारण आर्थिक मारमा समेत परेका जनतालाई राहत दिन सरकारले नाम मात्रको अनुगमन गर्न छाडेर जनताले महसुस गर्ने खालको अनुगमन र कारबाहीलाई तीव्रता दिन जरुरी देखिएको छ। प्राइम एचडी का लागि क्यामेरामा अनिस अधिकारीका साथमा दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। फुमियो किसिदा जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपी को नेतामा निर्वाचित भएका छन्। नेता छानिएसँगै किसिदा जापानको नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको छ। पूर्व विदेश मन्त्री किसिदाले तारो कानोलाई नेतृत्वमा पराजित गरेका थिए। किसिदाले हालका प्रधानमन्त्री योसिहिदो सुगालाई प्रतिस्थापन गर्नेछन्। योसिहिदो 1 वर्ष अघि मात्रै प्रधानमन्त्री बनेका थिए। किसिदाको पहिलो काम आगामी चुनावमा एलडीपी को नेतृत्व गर्नुपर्ने हुन्छ। आम जनता विपक्षमा हुँदाहुँदै पनि टोकियोमा ओलम्पिक आयोजना गरेपछि पार्टीको लोकप्रियता खस्किएको थियो। संसदमा एलडीपी को बहुमत रहेको छ। किसिदोले हालका प्रधानमन्त्री सुगाको आलोचना गर्दै आएका थिए। गत वर्ष भएको आन्तरिक निर्वाचन सुगासँग पराजित भएका थिए। अब खेलकुद समाचार। कुस्तीको विश्व च्याम्पियनसिपमा नेपालका 3 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। नर्वेमा आयोजना हुने विश्व च्याम्पियनसिपमा नेपालका 3 पुरुष खेलाडीले प्रतिस्पर्धा गर्ने भएका हुन्। विश्व च्याम्पियनसिपमा सहभागी जनाउने नेपालका सुमेर कुमार शाह, सुरेश सुनारा र साहिल अन्सारीको टोलीलाई बुधबार ललितपुरमा नेपाल कुस्ती संघले विदाई गरेको छ। टोलीलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठ, संघका अध्यक्ष राजु मोहम्मद अन्सारी, संघका उपाध्यक्ष तथा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी लगायतले विदाई गरेका हुन्। विदाई कार्यक्रममा ओलम्पिक कमिटिका अध्यक्ष श्रेष्ठले खेलबाट नेपाललाई विश्व सामु चिनाउन मद्दत पुग्ने बताउँदै नेपाली टोलीले पदक जितेर स्वदेश फर्कने विश्वास व्यक्त गरे। पहिलोपल्ट अहिले चाहिँ नि जुन वर्ल्ड च्याम्पियनसिपमा नेपाली टिमले सहभागिता जनाउँदैछ, यो आफैमा एउटा चाहिँ नि गौरवको विषय हो र नेपालको लागि चाहिँ नि निकै नै एउटा चाहिँ नि खुसीको विषय पनि हो। यो अब खेलाडी जाने भन्ने कुरा चाहिँ नि अब अहिले भर्खरै तपाईँको परिचय चाहिँ नि विभिन्न नामबाट भयो। अब यो देश छोडेर त्यहाँ गइसकेपछि अब एउटै मात्र परिचय हुन्छ, त्यो नेपाल भन्ने मात्र हुन्छ। नेपालको टिम, नेपालको कोच, नेपालको खेलाडी भन्ने परिचय मात्र हुन्छ। तपाईँले कुस्ती सङ्घको प्रतिनिधित्व गरिरहँदाखेरि सिङ्गो राष्ट्रलाई चाहिँ नि प्रतिनिधित्व गर्दै हुनुहुन्छ। च्याम्पियनसिप अक्टोबर 2 देखि 10 सम्म आयोजना हुनेछ। नेपालले पहिलो पटक कुस्तीको विश्व च्याम्पियनसिपमा सहभागिता जनाउन लागेको हो। च्याम्पियनसिपमा सुमेरले 97 केजी तौल र सुरेशले 74 केजीमा प्रतिस्पर्धा गर्नेछन् भने साहिलको तौल समूह तय भएको छैन। नेपाली टोलीको मुख्य प्रशिक्षकमा धर्मराज यादव रहेका छन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको पूर्ण कार्यकाल बचाउन प्रधानमन्त्री बनेका देउवा नै अर्ली इलेक्सनको पक्षमा। गठबन्धन सशंकित। ओलीको चुनावी पासामा कांग्रेस पनि सहमत हुने संकेत। पर्सिदेखि नेकपा एमालेको विधान अधिवेशन सुरु हुँदै 5000 प्रतिनिधि सहभागी हुने तयारी अन्तिम चरणमा। कार्यक्रम स्थल गोदावरी पुग्ने बाटो भने अस्तव्यस्त। प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा अख्तियारको छापा। बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा भ्रष्टाचार गरेको आरोप। राउतको आपत्ति।
अस्वस्थ तथा असन्तुलित खानपानका कारण मुटु रोगीको संख्यामा वृद्धि, युवा र बालबालिका पनि जोखिममा, उपचार खर्च महँगो भएको बिरामीको गुनासो। चाडपर्व नजिकिएसँगै बजारमा किनमेल गर्नेको भिडभाड, दशैंको मौका छोपेर व्यापारीले गरे महँगी र कालोबजारी, मन्त्रालयमा मन्त्री नहुँदा अनुगमन शून्य। फुमिओ किसिदा जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीको नेतामा निर्वाचित, अब प्रधानमन्त्री बन्ने निश्चित। र कुस्तीको विश्व च्याम्पियनसिपमा नेपालका 3 खेलाडीहरू सुमिर कुमार शाह, सुरेश चुनारा र साहिल अन्सारीले प्रतिस्पर्धा गर्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।